नमस्कार, साप्ताहिक प्रस्तुति पावर भ्यूजमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकमा प्रादेशिक सरकार बन्दै गर्दा र केन्द्रीय सरकार बनाउने अभ्यास हुँदै गर्दा अब नयाँ अभ्यासमा रहेको प्रादेशिक सरकारहरूले के कस्ता कामहरू गर्ने हुन्, कसरी चल्छ प्रदेश, प्रदेश सभाले के गर्ला भन्ने मानिसमा जो प्रकारको जिज्ञासा छ, खास गरी प्रदेश नम्बर दुई जहाँ मधेसका 8 जिल्ला जोडेर हामीले प्रदेश नम्बर 2 बनाएका छौँ र समतल भूमि मात्रै छ त्यहाँ। त्यहाँ यति बेला राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम नेपालले बहुमत ल्याएर प्रदेश सरकार बनाउँदै गर्दा सभामुखले मर्यादा पालकहरूलाई दौरा सुरुवालको सट्टा सर्ट प्यान्ट लगाउन दिएको निर्देशन र तराईका नेताहरूले अब प्रदेश नम्बर 2 सम्पर्क भाषाका रूपमा हिन्दी भाषालाई स्थापित गर्ने भनेर दिएको अभिव्यक्ति पछाडि फेरि एकपटक भाषाको विषय, पोसाकको विषय, राष्ट्रियताको विषय, जातीयताको विषय सतहमा आएको बेलामा आजको पावर भ्युजमा हामीले दुईजना प्राध्यापकहरू जो लामो समयदेखि नेपाली राजनीति, नेपालको अधिकारको आन्दोलन यी सबै कुरामा सक्रिय हुनुहुन्छ र प्रदेश नम्बर 2 उहाँहरूको जन्मजात साइनो छ। पूर्व राजदूत हुनुहुन्छ प्राध्यापक विजयकान्त कर्ण र पूर्व सभासद हुनुहुन्छ नेकपा एमालेका तर्फबाट संविधान सभाको सदस्य हुनुहुन्थ्यो प्राध्यापक लालबाबु यादव, आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई। धन्यवाद। विजयकान्त सरबाट सुरु गर्छु। तपाईँहरूले खास गरी मधेस आन्दोलनलाई उठाउन, 3 मधेस आन्दोलन गराउन, त्यसमा जनअभिमत जुटाउनका लागि पनि ठुलै भूमिका खेल्नुभयो। राजनीतिक मधेसका राजनीतिक दलहरू नै त्यसको क्रेडिट तपाईँलाई दिन्छन्, मैले दिनलाई के भयो र होइन। तर त्यहाँबाट हामीले प्राप्त गरेको उपलब्धि चाहिँ दौरा सुरुवाल कोट हटाउने, नेपाली भाषालाई कामकाजको भाषाबाट हटाउने, यही उपलब्धिको आन्दोलन गरे हो हामीले। होइन, त्यो दुइटा कुरो, पहिले त म चाहिँ त्यस्तो होइन, मेरो सबै भनाइहरू, मेरो पढाइ, लेखाइ र भोगाई यो तिनवटासँग जोड्छु म जहिले पनि। मधेस आन्दोलनको म पनि एउटा सहभागी हो, म अरू त्यस्तो चाहिँ अभियन्ता भन्दा पनि म माथि परेको सहभागी हो भन्नुहुन्छ। तर मधेसका राजनीतिक दलहरू चाहिँ विजयकान्त लालहरू सबैले हामीलाई सहयोग गर्दै भएर आज सत्तामा पुर्याइदिनु भयो भन्नुहुन्छ, राम्रो भन्नुभयो। उहाँहरूको सहार्दता होला, तर म चाहिँ आफूलाई एउटा सहभागीको रूपमा आन्दोलनको आन्दोलन, फेरि त्यो एउटा मात्र मधेसको आन्दोलन होइन, मेरो जीवनमा 36 भएका विद्यार्थी आन्दोलनहरू, नेपालमा भएका लोकतान्त्रिक आन्दोलनहरू सबैमा उत्तिकै सहभागी हो। 62-63 पनि अभियन्तै हो, 46 आन्दोलनको पनि। 3 मधेस आन्दोलनको उपलब्धि भनेको दौरा सुरुवाल मर्यादा पालकलाई हटाउने हो त होइन? यस्तो हो, सबभन्दा पहिले कुरो कहाँसँग जोडियो भने तपाईँले प्रश्न भाषा र पोसाकको गर्नुभयो। सबभन्दा यो कहाँ जोडिन्छ भने नेपाली जनताहरूको यो विविधता जुन छ नेपालभित्र, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न आउँछ। नेपाली जनताले नेपाल देश कस्तो भन्ने, एउटा देश एउटै भाषा एउटै राजा एउटै देश भन्ने हो कि नेपालभित्र रहेको सबै जनताको भाषा सबैको संस्कृति सबैको पोसाक नेपाली हो भन्ने प्रश्न आयो। यो चाहिँ नेपालको रिडिफाइनेसनको कुरोमा म भन्ने गर्दछु, दाउरा सुरुवाल हाम्रो देशकै एउटा समुदायले लाउने भाषा हो, म त्यसको त्यतिकै सम्मान गर्छु। जसरी बक्खु लाउने हाम्रो देशको हो पोसाक, पोसाक हो हाम्रो, त्यो शेर्पा साथीहरूले लाउँछन् त्यो ड्रेस, या गुरुङ साथी आफ्नो किसिमको। त अस्ति मैले संसद, तपाईँको बुझाइमा दौरा सुरुवाल भनेको चाहिँ नेपालभित्र लगाइने एउटा पोसाक हो, यसलाई राष्ट्रिय पोसाकको रूपमा मानिनु हुँदैन, नेपालीको पहिचानको रूपमा लिन भएन, यसलाई पहिचानको, यसले मात्र नेपालीको पहिचान बन्दैन। नेपालीको पहिचान बन्दाखेरि दौरा सुरुवाल सँगैसँगै बक्खु, कछार, के अरे, धोती, कुर्ता, पैजामा, बन्डी, यो सबै नेपालीको पहिचान हो। सर्ट प्यान्ट, सर्ट प्यान्ट पनि हो, कसरी बन्यो भने सर्ट प्यान्ट कसरी हाम्रो पहिचान बन्न गएको छ आजको दिनमा भने, हामी हाम्रा स्कुलहरूमा अङ्ग्रेजी पढाउने, अङ्ग्रेजी भाषा हाम्रो भइसकेन। अब हामीले लगाएको सबै ड्रेसहरू, अब हाम्रा स्कुलका ड्रेसहरू प्रेस्क्राइब ड्रेस नेपाल सरकारले प्यान्ट सर्ट लाउनु भनेर भनेको छ, कर्मचारीहरूलाई पनि त्यही ड्रेस लाउनु भनेको छ होइन, राज्यले निर्णय गरेर भनेको छ है, त्यो फेरि क्याबिनेट नेपाल सरकारको डिसिजन हो, ऐन कानुनमा व्यवस्था गरे भनेपछि जब हामी स्वीकार गरिसक्यौँ त त्यसले मान्नुपर्छ। दौरा सुरुवाल चाहिँ नलगाउनु भनेर निर्देशन दिनु आवश्यक छ। होइन, यस्तो
यसलाई तपाईँलाई मर्जी भएको पोसाक लाउनुहोस् होइन त्यसरी होइन फोर्सको जुन पोसाक हुन्छ नि एउटा निश्चित डिफिनिसनभित्र पोसाक बन्छ अरू सबैको पोसाक मन चाहे हुनसक्छ तर कुनै फोर्सको पोसाक दौरा सुरुवाल हुनु भएन होइन डिसिप्लिनमै हुन्छ त्यसको सर्ट प्यान्ट हुँदा डिसिप्लिन हुने दौरा सुरुवाल हुँदा नहुने होइन होइन अब प्रश्न के आयो भने किन यो निर्णय भयो त यो निर्णय त्यहाँ किन आयो त प्रश्न त्यहाँ आउँछ प्रश्न रिएक्स कुनै पनि ठाउँमा एक्सन रिएक्सन हुने चाहिँ दौरा सुरुवाल नलाइकन कुनै बेला मधेसका सरकारी अफिसमा हाम्रा बाउबाजेलाई हामीलाई चाहिँ टोपी भाडामा लिएर हामी पस्नु पर्थ्यो नेपाल सरकारको आफ्नै ठाउँको आफ्नै अफिसमा छिर्दाखेरि दुई रुपियाँ पाँच किनभने दौरा सुरुवाल टोपी तपाईँको पोसाक त होइन तपाईँले जन्मदिन लगाएको होइन थिएन तर भाडामा पनि लिन पर्यो होइन भाडामा लिएर छिर्नु पर्थ्यो अनि त्यहाँ पछि आएर फेरि पैसा तिर्मा लिएर जानु पर्थ्यो त्यो इम्पोजिसन जब गरिन्छ नि कुनै कुरो इम्पोजिसन इम्पोजिसनको रिएक्सन हुन्छ एकैछिन तपाईँलाई म तपाईँलाई एकैछिन रोक्छु लाल बाबुजी कहाँ आउँछु दौरा सुरुवाल नलगाउनु बरु कमिज प्यान्ट लगाउनु भनेर जो निर्देशन आयो उहाँले भन्नुभएको छ यसभित्र पोसाकको स्वायत्तता दिने कुरा त एउटा हो तर हिजो दौरा सुरुवाललाई प्रतीकका रूपमा प्रयोग गरेर जो प्रकारको दबाब जुन प्रकारको हेपाई जुन प्रकारको भिन्नता र दोस्रो दर्जाको नागरिक जस्तो जो व्यवहार गरियो त्यसैको आज यो चाहिँ प्रतिक्रिया हो भन्नुभएको छ तपाईँ पनि त्यही भूमिमा जन्मे हुर्केर बढेर आजसम्म आएको तपाईँलाई धेरै कम बेलामा मैले खाली टाउको देखाएको छु धेरै पटक टोपी लगाएर भेटाएको छु टोपी लगाउँथे तर चाहिँ यसो चाहिँ दौरा सुरुवाल त धेरै पटक लाउनु भएको छ फेरि सांसद हुँदा लाउनु पनि पर्ने होला होइन म 2046 सालभन्दा पहिला 42 सालदेखि लगाइरहेको तपाईँलाई लाग्छ आज यो जुन प्रकारको परिणतिर निर्णय आएछ यो चाहिँ उहाँले भने जस्तै यो विभेदकै कारण सृजना भयो होइन उहाँले पनि आफ्नो कुराहरू राख्नुभयो म एउटा कुरा के राख्न चाहन्छु भने दौरा सुरुवाल र नेपाली टोपीको स्रोत पहिला पत्ता लगाउनु पर्यो स्रोत हामीले पढ्नु पर्यो यो चाहिँ के वीर शमशेरभन्दा पहिला युद्ध शमशेरभन्दा पहिला यो चाहिँ हामीले लगाउँथे कि लगाउँदैनथे यो कहाँबाट आएका हौ यो आएको चाहिँ यहाँ चाहिँ खस बाहुनहरूलाई चाहिँ हामी भन्छौँ उनीहरू बढी लगाएर त्यो तर यो वास्तवमा आएको दक्षिणबाट हो मुगल सम्राट भारतबाट आएको यसको मुगल सम्राज्यको हेरौँ काश्मीरी टोपी हेरौँ र अकबरहरूको हेरौँ र अकबरभन्दा पहिला यहाँका राजाहरूलाई हेरौँ कहीँ पनि लगाएको छैन जस्तो उदाहरणको लागि म संसद सदस्य थिएँ संसद सदस्य के अरे मोदीका जुन जवाहिर कोट छ त्यो 60% चाहिँ एकदम मोदी वाला ज्याकेट लगाएर चाहिँ संसदमा हुनुहुन्थ्यो मेरो भन्या एउटै कुरा के हो भने ठिक हो मधेसको चाहिँ धोती र कुर्ता लगाएपछि म दौरा सुरुवाललाई गाली गर्न सक्छु प्यान्ट सर्ट र टाई लगाएर चाहिँ मैले दौरा सुरुवाललाई गाली गर्नु सुरक्षा कर्मीलाई धोती र कुर्ता लगाएर त बस्न दिनु भएन नि भन्नुहुन्छ कि सुरक्षा कर्मीले धोती र कुर्ता लाउनु हुँदैन किन हुँदैन त त्यो त फेरि जस्तो म एउटा उदाहरण देऊ दा यो यो टाई जुन लगाएको छु अहिले चाहिँ माओवादीका नेताहरूले पनि शपथ गर्दाखेरि टाई लगाएर जानुभयो उहाँ त टाई पनि लाउनुहुन्छ टोपी पनि लाउनुहुन्छ कति त अनि टोपी त ठिक हो लाइक हामीले तर यो टाई मैले लगाएको छु मलाई चाहिँ हुन्छ यो टाई चाहिँ यो हाम्रो कल्चर होइन यो क्रिस्चियनको चेकोस्लाभियामा 8 क्लासको विद्यार्थीले के भन्यो भने म क्रिस्चियनै होइन म किन टाई लगाउने तर आज हामीले चाहिँ के गर्छौँ आफ्नो आइडेन्टिटी पहिचानलाई फालेर ठिक छ त्यसलाई फालेर हामी के गर्छौँ ब्रिटिस कोट लगाउँछौँ अनि दौरा सुरुवाल कोट चाहिँ विजयकान्त कर्ण लालबाबु यादव या उपेन्द्र यादव राजेन्द्र महतोको आइडेन्टिटी हो त होइन उहाँहरूको पनि भावना समेट्छ होइन यो दौरा सुरुवाल चाहिँ तपाईँको पनि होइन लालबाबुको पनि होइन र विजयकान्त कर्णको पनि तर यो सबै नेपालीको फेरि तर उहाँ त मान्न तयार हुनु भएन होइन अब त्यस्तो अब मैले त पढेको त्यही हो दु आदर्श जहिले पनि राष्ट्रियतामा केही कुरा आयो भने सबभन्दा पहिला यही पहिचानमा अट्याक हुन्छ दौरा सुरुवाल मैले पनि डरले छोडेको 2045 सालमा किन भनेको दौरा सुरुवाल लगाएको होइन डरले त्यो बेला त त्यो विद्यार्थी थिएँ म मेरो त्यत्रो आँट थिएन अनि कीर्तिपुरमा लगाउने बित्तिकै लखेट्ने मण्डले भनेर चाहिँ त्यो बेला पनि लखेटे यही हो अनि
तर चाहिँ के थियो भने त्यो बेला परिपक्वता नभएर तपाईँले विजयजी त्यो विभेद तपाईँले भन्नुभएको छ नि आक्रोशको परिणति हो यो भनेर त्यो विभेद कुनै पोसाक आफैले गर्दैन नि त्यो पोसाक त जसले लगायो त्यो लगाउनेको नियत त्यसलाई यो देशमा एकजना राजा भए दुर्भाग्यले ती राजा भएको थियो महेन्द्र भन्ने चिज तिनले नेपालको रिडिफाइनेसन गरिदिए तिनले के भने भने तिनले दुई चारवटा कुरो गरे नेपाली भाषा बाहेक अरू भाषा यो देशमा स्वीकार्य हुँदैन दौरा सुरुवाल अनिवार्य रूपमा नेपालका सबै कर्मचारी नेपालका सबै राजनीतिक कर्मीले अनिवार्य रूपमा लाउनुपर्छ त्यसपछि उनले के एउटै भाषा एउटै भेष एउटै राजा एउटै देशको कल्पना गरे त्यसले के गर्यो भने इम्पोजिसन अफ द ल्याङ्ग्वेज एन्ड कल्चर गरो मधेसमाथि मधेसमाथि मात्र होइन जनजातिहरूमाथि पनि गरो तर त्यो दौरा सुरुवात उहाँले भन्नु नि मुगलतिर मुगलतिर हो भने त मुगलले अकबरले तमिललाई मुगलको राज्यमा कुनै तमिललाई यो ड्रेस लगा त भनेन त मुगलले अकबर होइन मोदीको कुरा छोड्दिउँ म मोदीको कुरा गरेको छैन अहिले चाहिँ अकबरको कुरा गर्दैछौँ हामी अकबरले आफ्नो सबै सुबाहरूमा यो ड्रेस लाइनस् भने त नेपाल त इन के अरे मुगल राज्यको नागरिक हुन पाउँदैनस् भने त भने नि त नेपालमा तपाईँलाई दौरा सुरुवाल कोट लाइएन भने तिमी नेपाली नागरिक हुँदैनौ भनेर कहिले भन्यो 2019 सालको संविधानमा जसले नेपाली भाषा बोल्न सक्दैन त्यो नेपालको नागरिक हुन सक्दैन भनेर भनियो नेपाल सरकारको गजेटमा प्रकाशित गरेर त्यो त लेख्य भाषा होइन आधिकारिक औपचारिक औपचारिक रूपमै भनियो कि नेपालका स्कुलहरूमा 2012-13 सालदेखि नै के भनियो भने एजुकेसन प्लानिङ कमिसनको रिपोर्टमा के भनियो भने प्राइमरी स्कुलदेखि नै नेपाली भाषा अनिवार्य रूपमा पढाइनु पर्दछ भनेर जबरजस्ती गरियो त्यो जबरजस्ती नै हो यदि त्यो जबरजस्ती होइन भने म आज किन बोल्नु पर्छ भाषामा त म आउँछु तर पोसाकमा हाम्रो पोसाक हो मेरो कुनै पुर्खाले चाहिँ दौरा सुरुवाल कहिले पनि लाउनु भएन एउटा देशको पहिचानको रूपमा हामीले कुनै पोसाक बनाउँ एउटा बनाउने आज मोदीजी प्रधानमन्त्री छन् बन्डी लाउँछन् हिजो देवी गौडा प्रधानमन्त्री हुँदाखेरि लुङ्गी लाउँथ्यो लुङ्गी लाएर 1.5 वर्ष भारतको प्रधानमन्त्री भयो 10 वर्षसम्म डाक्टर मनमोहन सिंह पगडी लाएर चाहिँ पाइजामा र कुर्ता लाएर भयो भारत कमजोर भएको हो भारतको आइडेन्टिटी के हो पन्जाबी हो बङ्गाली हो तमिल हो कन्नड हो के हो बिहारी हो युपी हो हरियाणाको हो को भारतको परिभाषा के हो त भारतमा यी सबै समुदायको समग्र रूपमा भारत हो म यदि नेपाली हो भने मेरो सबै कुरो नेपाली हो मैले बोल्ने भाषा संस्कृति मेरो विजय मेरो साथी हो अलिक डिफरेन्सेस कहाँ आयो भने ऊ राम्रो कुरा भन्या हो तर एउटै कुरा के भयो भने यदि मेरो मधेसका चाहिँ ड्रेसहरू धोती कुर्ता लगाएर चाहिँ यो कुराहरू गर त्यो पनि खादीको होइन हाम्रो चाहिँ सुतीको हो यदि लगाएर चाहिँ तपाईँले यो ब्रिटिसको ड्रेसको विरोध गर्नुभयो दौरा सुरुवाल गर्नु ठिक हो दौरा सुरुवालको पनि विरोध होइन मेरो त आफ्नै कल्चर हो धोती कुर्ता हो भने एउटा मुलुकको पोसाक पहिचान आवश्यक छ कि छैन होइन सुन न तर चाहिँ के छ भने यो ब्रिटिस कोट लगाएर चाहिँ दौरा सुरुवाल गाडी गर्ने मेरो मोरल नै जस्तो उहाँले बा राम्रो कुरा भन्नुभयो जस्तो म के अरे मोदीको पनि कुरा गर्नुभयो मनमोहन सिंहको कुरा गर्नु तर एउटा कुरा चाहिँ उहाँले चाहिँ विचार गर्नुहोस् 4-5 दिन कि 8 दिन पहिला राहुल गान्धीले एउटा चाहिँ ज्याकेट लगाएर र जिन्स उहाँले प्यान्ट लगाएर जब उहाँ अहिले चुनाव प्रचार प्रसारमा गए यति विरोध भयो कि भोलिपल्ट ज्याकेट 60,000 ज्याकेट लगायो तिमीले 10 लाखको सुट मोदीले लगाएको त्यो विरोध गरेको छ सुट बुट प्रधानमन्त्री प्रिन्स कोट लगाउँछ ज्याकेटको विरोध भएको होइन ज्याकेटको प्राइसको लाल बाबुजी एउटा काम गर्नु होला यो प्रोग्राम सिद्धिने बित्तिकै अनलाइनमा जाउँ अहिले राहुल गान्धी एड्रेस लेख्नुहोस् तुरन्त आइहाल्छ मैले तपाईँलाई सोधेको कुरा चाहिँ विजयजी यो डिबेट हामी फेरि अनौपचारिक पनि गरौँ तपाईँहरू दुवैजना मेरो असल मित्र हामी पनि मित्र तर चिज कहाँ हो भने मैले तपाईँलाई सोधेको तपाईँ दौरा सुरुवाल नेपालभित्रको एउटा समुदायले अहिले लगाउँछन् भन्ने त मान्नुहुन्छ महेन्द्रले स्थापित गरिदिएको भए पनि आज एउटा हामीले हिजोको दिनमा औपचारिक औपचारिकबाट हटायौँ माधव नेपालजीको सरकारले अनिवार्य गर्यो फेरि सुन्नुहोस् है नेपालमा सबैभन्दा पहिले जरुरी के छ भने नेपालको राष्ट्रियताका यी प्रतीकहरू होइनन् नेपाली जनता नेपालका राष्ट्रियताका प्रतीक हुन् यो देशका सबै भाषा
नेपाली भाषा सहित मैथिली भोजपुरी हिन्दी उर्दू अवधी मारवाडीले बोल्ने भाषा मारवाडी राजस्थानका भाषा जुन छ यो सबै नेपालका सम्पत्ति हुन् र ती भाषाहरू सबै त्यतिकै इम्पोर्टेन्ट छन् होइन आज नेपाली शासकको भाषा भएर नै नेपाली चाहिँ आज हामीले भाषा भएको तर ड्रेसको म तपाईँलाई ड्रेसको कुरा के गर्छु भने धोती जो तपाईँ मधेसमा तपाईँहरू लगाउनुहुन्छ त्यही धोती पहाडमा पूजा पाठ गर्दा र हाम्रा पुर्खाहरूले लाउनुहुन्थ्यो काठमाडौँमा लाउनुहुन्छ होइन काठमाडौँमा पनि लगाउनुहुन्छ अहिले पनि लाउनुहुन्छ के अहिले पनि दाह संस्कार र बिहामा त लाउनु त्यो अवसरमा लाउनुहुन्छ त्यो कारणले धोती भनेको खालि त्यो मधेसमा बस्ने नागरिक मात्रै होइन हिजोको दिनमा हामीले वर्ण हेरेर होइन लालबाबु यादव मेरोमा आउनुभयो मैले नचिनेको मान्छे हो भने हामीले कस्तो संस्कार तर धोती भनेर गाली चाहिँ मधेसीले मात्र गरियो नि यो मुलुकमा हर नसोधिकन उहाँको पार्टीको एकजना नेता हुनुहुन्छ जलनाथ खनालजी उहाँले के भन्नुभयो भने दुई नम्बर प्रदेशकै धोती प्रदेश बनाउने हो त भनेर चाहिँ उहाँले अन रेकर्ड बोल्नु भएको छ जलनाथजीले होइन तर मेरो भनाइ के हो भने आफ्नै उहाँको संस्कार उहाँको समाज उहाँको संस्कृति उहाँको सबै त धोती नै हो होइन उहाँको केही पनि धोती होइन धोती भनेर गाली गर्दाखेरि दशरथ रङ्गशालामा भारतीय टिम र नेपाली टिम जब एकअर्कालाई जित्छन् हार्छन् नि त्यो बेलामा गएर कुन रेकर्ड गर्नु होला तपाईँको रेकर्डमा सुन्नु होला त्यो इन्डियन टिमलाई धोती भनेर नै गाली गर्ने मधेसीलाई धोती भनेर नै भन्ने हो यहाँको चलन छ यहाँ तर त्यो त हामीले धोती हामीले गरेको गलत प्रयोग अपनाएको गलत होइन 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 त्यो गलत बाटो होइन हामीले होइन राजेन्द्रजी यसमा के छ भने मैले सुरुदेखि नै तपाईँलाई के भन्यो भने पोसाक भनेको कम्फर्टेबिलिटी र जियोग्राफिकल कन्डिसन कम्फर्टेबिलिटी हो भने तपाईँले किन भन्नु भएन किन तपाईँले चाहिँ यो चाहिँ लगाउँदै नलगाउँदै मर्यादा पालकलाई मर्यादा पालकहरूको हुन् भने मर्यादा पालक नेपाल प्रहरीका होइन नेपाल प्रहरीका नेपाल प्रहरी नेपाली सेना र सशस्त्र प्रहरीका तिनीहरू फोर्सका कर्मचारी हुन् है तिनले लाउने एउटा युनिक ड्रेस नै हुनुपर्छ जहाँ हुँदा हो त्यसो भन्नु न त्यसो त्यसको लागि स्वेटर लगाऊ या ज्याकेट लगाऊ तर दौरा सुरुवाल लाउँदैन लगाऊ यसले चाहिँ सामाजिक सद्भाव बढ्छ कि घट्छ यो सामाजिक सद्भाव घटिया बढिया होइन यो निर्णय जुन हो यो निर्णय आफैमा गृह मन्त्रालय भन्ने यो काठमाडौँमा बसेको छ नि यसले आफूलाई अहिले पनि सुपर मिनिस्ट्री बुझ्दो रहेछ यसले निर्देशन जारी गर्दो रहेछ अहिले पनि प्रान्तहरूलाई यसलाई थाहा रहन्छ यसरी निर्देशन प्रान्तलाई दिन मिल्दैन प्रान्तको आफ्नै कानुन छ संविधान अनुसारको अधिकार छ त्यसलाई पनि तर प्रान्तले पनि एउटा चिज के थाहा पाउनु पर्यो भने संविधानले नै लेखाएको छ प्रदेश स्थानीय तहले आफ्ना कानुन बनाउन सक्नेछन् तर यसरी बनाइएको कानुन स्थानीय तहले बनाउँदा प्रदेश र सङ्घको प्रदेशले बनाउँदा सङ्घको कानुनसँग बाजिदाको हकसम्म अमान्य हुनेछ भने संविधानले अहिलेको मधेसका पार्टीहरू जो त्यहाँ बहुमतमा आएका छन् नि यो संविधानलाई अहिले पनि पूर्ण रूपमा स्वीकार गर्न सकिएको छैन भत्ता खाने चाहिँ स्वीकार होइन अरू कुरा चाहिँ उहाँको पार्टी उहाँको पार्टी उहाँको पार्टी 2047 सालको संविधानलाई हिजोको दिनसम्म 2063 सालसम्म उहाँको पार्टीले एमाले भन्ने पार्टीको डकुमेन्टेड म प्रुफ गर्न सक्छु कि 47 सालको संविधानलाई पूर्ण रूपमा स्वीकार गरेको थिएन 26 बुन्दामा उहाँहरूले फरक मत लेख्नु थियो तर यो संविधान हामीले फरक मत लेखेका कारणले यो चाहिँ प्रावधान हामीले पूर्ण होइन उहाँहरूले प्रत्येक बेलामा भोल्नु भएको छ संविधानको बेलामा हामी पूर्ण रूपमा यो संविधान स्वीकार गरेका छौँ भने संविधानलाई स्वीकार गरेकै यो संविधान प्रदेश नम्बर दुईमा हामीले पोसाकको जो निर्णय गर्यौं यसलाई सच्याउन सकिन्छ सच्याउन कुरा गरिदिए राम्रो हुन्थ्यो उहाँले दुई नम्बरमा ठिक छ धोती कुर्ता मात्र लगाउनु पर्छ धोती र सर्ट कमिज तर त्यहाँ पनि खादी होइन फेरि पक्नुहोस् म तपाईँलाई त्यहाँ एउटा तथ्याङ्क देखाउँछु अहिले तालापन लगाएको त अब सरकारले न हो तपाईँहरू सबैले आज हामी दौरा सुरुवाल बनाऊ भन्दै गर्दा नि आजको दिनको दौरा सुरुवाल नै किन पहिले मैले जान्न खोजेको आजको दिनको मधेसको संयोजन त्यहाँको बनावट बनोट चाहिँ खाली धोती कुर्ता लगाउने मान्छेहरूको मात्रै बसोबास हो र होइन होइन त्यो मैले भने होइन म दौरा सुरुवालको त कट्टर समर्थकै हुँ किनकि मैले पहिले नै यहाँलाई निवेदन गरेँ त्यो बाहुन छेत्रीको पनि होइन पहाडको पनि होइन यहाँको नेवारको पनि होइन तर सबैको सबैको
र दोस्रो कुरा यहाँ हैन त्यो चाहिँ आई डिसएग्री 100% मधेसको कहिले पनि होइन मधेसको जनताले कहिले पनि लाउँदैनथे तर गजेन्द्र नारायण सिंह गजेन्द्र नारायण सिंहलाई जब संसदमा आउनुभयो उहाँ जस्तो दुख गरेको मरिसको लागि तपाईँ एउटा कुरा सोच्नु पञ्चायत बेलामा पनि उहाँले चाहिँ सङ्घर्ष गरे हो पछि त जति पार्टी आएका हुन् त्यो चाहिँ बहुदलीय व्यवस्थामा आएका हुन् जहाँ खुला स्वयं गजेन्द्र नारायण सिंहले दौरा सुरुवाल लाउनुहुन्थ्यो तपाईँ भन्नुहुन्छ उहाँ बाध्यतापूर्वक लगाउनु भने त त्यो राष्ट्रिय नेपाली टोपी भाडामा लिन्थ्यौँ प्रदेशको सांसदहरूलाई सार्वभौम सांसद हो त्यो पनि त्यसलाई आफ्नो निर्णय गर्ने पूर्ण अधिकार तपाईँ किन दिनुहुन्न कि तपाईँ जे पोसाक मसँग भन्दै हुनुहुन्थ्यो म जुम्लामा गएँ केही समय त्यहाँ मसँग दौरा सुरुवाल थियो त्यो दौरा सुरुवाल चाहिँ सुद्धा लगाउन शरीरलाई सबभन्दा सजिलो हुँदो रहेछ भनेर धीरेन्द्र प्रेमर्सी तपाईँ सिराहामा जन्म्या होला होइन धेरै मान्छेले लाउँछन् तर तपाईँ दौरा सुरुवाल प्रति यसलाई पहाडेको रूपमा किन पहाडेको रूपमै ड्रेस हो त्यो यसलाई कसैले गलत व्याख्या गरिदियो भने म मान्दिनँ त्यसलाई चाहिँ नेपाल सरकारले गजेटमा प्रकाशित गरेर नेपाल सम्पूर्ण कर्मचारीहरूले दौरा सुरुवाल र नेपाली ढाका टोपी के अनिवार्य रूपमा लाउनुपर्छ भने नेपालको तथाकथित लोकतान्त्रिक संविधान 2047 पनि व्यवस्था गरेको थियो त्यसको आधारमा बनेको पार्लियामेन्टको कानुनहरूले पनि व्यवस्था गरेको थिए सबभन्दा मूल कुरो राजेन्द्रजी यहाँ कहाँ छ भने हाम्रो देशमा डिबेट र डिस्कसन भाषा संस्कृति र सबैको कुरो के हो भने कि हाम्रो देशको विविधताको पहिचानलाई समग्र नेपालीको पहिचान कसरी बनाउने र त्यसलाई कसरी सम्मान आजको दिनमा त त्यो ठाउँ त आछ नि विजयजी तपाईँ ताई लाएर पनि शपथ लिन पाउनुहुन्छ मन्त्री प्रधानमन्त्रीहरू हिँड्न पाउनुहुन्छ हिजो उपराष्ट्रपतिले तपाईँ हिन्दी भाषामा शपथ खाँदाखेरि उहाँलाई कुन दुर्दशा गरेको यही देशमा गरे सर्वोच्चले होइन नि होइन यो देशको तथा कथित लोकतान्त्रिक सरकारहरूले उहाँको त्यो दुर्दशा गरे कि हिन्दीमा बोलेर मान्छेको क्राइम गरे भन्दा पनि तपाईँ कुनै पोसाक लाउन हामीले चाहिँ बन्देज गरेका छौँ बाध्यतावश न त हाम्रो त्यस्तो अहिले संविधानमा अस्ति मात्रै एउटा कुरो के बुझ्नुहोस् भने गजेन्द्र नारायण सिंहले राष्ट्रिय पञ्चायतमा यदि दौरा सुरुवाल नलाएको भए रामराजा प्रसाद सिंह जस्तै कुटाई खाएर जेल बस्नु पर्थ्यो 4 वर्ष र संसद भवनको भित्र कुटाई खान्थे राष्ट्रिय पञ्चायतमा अनि त्यसपछि लखेटेर जेलमा हाल्थे यसमा एउटा विजयसँग मेरो कहाँ भयो भने राम्रो कुरा कुटाई खाएर ऊ गरेर तपाईँको जुन सोच छ जुन आराम छ जुन चाहिँ ऊ कुराहरू छन् त्यसले तपाईँले समयअनुसार परिवर्तन गर्नुभयो भने तपाईँ चाहिँ मासको पछाडि जाने भयो राजनीतिक पनि होइन लिडरको त कुरै छोड्दो स्टेट्समेन्ट त कहाँ हो त्यो भने के होइन होइन मैले भन्ने खोजेँ सुन जस्तो उदाहरणको लागि भनौँ न मधेसको आन्दोलन हुँदाखेरि मैले के भन्थेँ मधेसलाई नेपालभित्र राखौँ र नेपाली भएर चाहिँ आन्दोलन गरौँ त्यो बेला मेरो घर जलाउने सबै कुराहरू गरेँ तर आज म चाहिँ वीरगन्ज जान्छु राजविराज जान्छु जनकपुर जान्छु भने त्यो बेला त मलाई गाली गर्नुहुन्थ्यो आज त सबै मधेसका दलहरूले चाहिँ राजप्पा नेपाल लेख्नु भएको छ तराई मधेस पार्टी त लेख्नु भएको छैन मधेस भन्ने नाम त छोड्नु भयो छोड्नुभयो समाजवादी फोरम लेखान छ मधेसी फोरम त छोड्नु मधेसी जनअधिकार फोरम नेपाल छोड्नु भयो र मैले त त्यही कुराहरू भने हो र दोस्रो कुरा भने मलाई सुनाउनु त्यो फ्रेमभित्र चाहिँ मैले चाहिँ मधेसका पनि हटाउनु पर्छ र पहाडकै पनि हटाउनु पर्छ तपाईँले गीता राणालाई ल्याउनु भयो अहिले पनि कसलाई ल्याउनु भएको छ भने तम्लो त्यही कुरा मैले भन्दाखेरि तपाईँले मलाई गाली गर्ने र मैले मधेस आन्दोलन अनि मैले भन्दाखेरि के हो भने बाध्यतावश तपाईँले जुन कुराहरू ल्याउनु भएको छ र बाध्यतावश मैले यो गरेँ गजेन्द्र बाबु बाध्यतावश चाहिँ दौरा सुरुवाल ल्याएको होइन
प्रसाद सिंह कुटेर पठाएको गजेन्द्र बाबू सम्बन्ध होइन तर पंचायत में अडान लिनुभयो बहुदलीय व्यवस्था में धोती कुर्ता लगाएर म जान्छु भनेर उहाँले बाध्यतालाई चाहिँ उहाँले परिबन्ध भित्र पार्दैन थियो त्यत्रो चाहिँ अडिग भएको मान्छे हैन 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 क्याबिनेट मिनिस्टर हुने बेलामा हैन उहाँ धोती कुर्ता लाउनु हुन्छ संसदमा तर क्याबिनेट मिनिस्टर हुने बेलामा एउटा कुरा के बाध्यता लागि के आचार संहिता बनाउनु राम्रो कि नराम्रो ह देशको प्रतिनिधित्व गर्ने मन्त्री या प्रधानमन्त्रीका लागि देशको कुनै जरुरत छैन कोड बनाउँदा राम्रो किन छैन छैन जरुरत छैन अब म भाषामा आउँछु किनभने देशको भाषामा पसे पसे एउटा कुरा के भन्छु भने राजेन्द्र जी देशको बारेमा अब मधेसमा प्रत्येक व्यक्तिले फोर्स बाहेक है फोर्समा भन्दिन फोर्सको आफ्नो डिसिप्लिन त्यो एउटा अर्को डिबेट फोर्सलाई चाहिँ किन फोर्सको बाहेक त्यो फोर्सको एउटा युनिफाइड ड्रेस हुनु पर्छ फोर्सको ड्रेस चाहिँ शॉर्ट पाइन्ट हो नेपाली सेनाको के ड्रेस हो त ज्याकेट नेपाली सेनाले किन दौरा सुरुवाल लाउँदैन त ज्याकेट र स्वेटर अनि नेपाली सेनाले किन लाउँदैन दौरा सुरुवाल प्यान्ट सर्ट किन लाउँछ ज्याकेट र स्वेटर हो त जो बनाए त्यही भन्छ मैले त फोर्स स्वेटर लाएर फोर्सको ड्रेस यस लगाउँछु धुर्ती अनि नेपाली सेनाले दौरा सुरुवाल किन लाउँदैन त नेपाल प्रहरीले किन दौरा सुरुवाल लाउँदैन मैले विजयलाई त देखेको छैन यहाँ बोल्ने मान्छे देखेको छैन तर म चाहिँ धोती कुर्ता लगाउँछु तर कमिज प्यान्ट भएन म कमिज प्यान्टलाई यसलाई किन दिएन भने मधेसका जुन भेष हो ठिक छ त्यो अब भाषामा हो भने पछाडि त दौरा सुरुवाल हटाउनु भने त नेपाली भाषा पनि त्यहाँ कामकाजको भाषा या बोलिने भाषाबाट हटाउनु पर्यो औपचारिक भाषाबाट नेपालमा सबैभन्दा मेरो भनाइ है मलाई सोध्नु भएको भने नेपालका भाषाहरू सबै भाषाहरू जुन महत्त्वपूर्ण छन् यहाँ भाषाको सन्दर्भमा के छ भने जुन फेरि म इम्पोजिसनकै कुरा आउँछु पहिले सबभन्दा पहिले कुरो के बुझ्नु भने मधेसी जनतासँग नेपाली राज्यले औपनिवेशिक व्यवहार गरेको नेपाली भाषा बोल्ने मान्छेले गरे होइन होइन नेपाली भाषा बोल्ने होइन नेपाली राज्यले नेपाली राज्यले के गर्यो भने ल्याङ्ग्वेज एन्ड इन्स्ट्रुमेन्टको रूपमा एक्सप्लाइटेसनको माध्यम बनायो मधेसी जनतामाथि जुन मेरो आमाले बोल्नुहुन्न थियो उहाँले गैर नागरिक घोषित गरिदियो रातारात मेरो बाउले बोल्न सक्नुहुन्न थियो मेरो बुवा बोल्नुहुन्थ्यो नेपाली बोल्न नजान्थ्यो तर नेपाली होइन होइन नेपाली बोल्ने जुन बाध्यता बनाइयो नेपाली भाषा बोल्नै पर्ने मधेसमा त्यो सरासर इम्पोजिसन र कोलोनियल क्यारेक्टर थियो त्यो औपनिवेशिक राज्यले जुन काम गरियो औपनिवेशिक राज्यले त्यति मात्र होइन भाषा जब इम्पोजिसन गरियो मधेसभित्रका स्कुलहरूमा जुन पठन पाठनको माध्यम थियो जुन बेला खास गरी 2022-21 सालबाट जुन सुरु भयो त्यसले गर्दा मधेसमा भएको एजुकेसन सिस्टमलाई नै सत्यानाश गर्ने काम भयो अलिकति लालबाबुजी तपाईँ एकदम कम बोलिरहनु भएको छ म नेपालमा बोलिने भाषा 2011 जनसङ्ख्याको रिपोर्ट छ मसँग त्यसमा नेपालमा 44% मान्छेले नेपाली भाषा बोल्दा रहेछन् त्यो जनसङ्ख्याले जनसङ्ख्या गणनाले भनेको मैथिली भाषा त्योभन्दा दोस्रो बोलिने भाषा रहेछ 12% भोजपुरी 6% थारू पनि 6% बोलिँदो रहेछ तामाङ भाषा 5% नेवार 3 बज्जिका 3% बोलिँदो रहेछ त्यो पनि तराईका जिल्लामा मगर 3% डोटेली बोल्ने 3% रहेछ उर्दू 3% र अरू बाँकी 12% अब त्यसमा म हिन्दी पनि बोल्ने चाहिँ 0.4% चाहिँ जनसङ्ख्या नेपालमा रहेछ यो भाषामा उहाँले भन्नुभएको छ नि यो नेपाली भाषा दबावपूर्ण तरिकाबाट कोलोनियल विस्तारवादी तरिकाबाट उपनिवेशिक तरिकाबाट लागू गरियो र भाषाको दमन गरियो एउटा मुलुकको राष्ट्रिय भाषा कामकाजको एउटै भाषा हुन सक्छ कि सक्दैन होइन एउटा कुरा भयो यो यसप्रति पहिले एउटा कुरा यहाँ थपिदियो हुन्छ कि यहाँ नेपालको पहिला राष्ट्रिय भाषा मैथिली हुन् मल्लकालीनमा चाहिँ नेपालका चाहिँ मैथिली भाषा पनि चाहिँ बोलिन्थ्यो मैथिली भाषालाई चाहिँ राष्ट्रिय भाषाको रूपमा प्रयोग गर्थ्यो मैथिली कला संस्कृतिका यहाँ विकास भएका हुन् त्यस कारण दोस्रो यहाँले दुई नम्बरमा ल्याउनु भयो अहिले पनि हेर्नुभयो भने मधेसमा आन्दोलन भयो राजपा र मधे समाजवादी फोरमका चाहिँ पुतलाहरू जलाइयो किन भनेको ती मैथिलीमा भोजपुरीमा र बजिकामा बोल्नुहोस् तर तपाईँले जनताबाट यो आइरहेछ म त्यहीँ गएँ मैले अब उहाँले कति जानु भएको छ म त जहिले पनि जिल्लामा ग्रास रुटमा जाने वीरगंजदेखि पर्सार बारा रौतहट सरलाई गाली पनि खाएको हो ऊ पनि खाएको हो
मेरो इन्टरभ्यूबाट फेरि उहाँलाई सन्तोष पनि हामी काठमाडौँमा सधैँ खान्छौँ अनि सुनौ न अनि काठमाडौँमा हामी पनि खान्छौँ उहाँले ठिक भन्नु अनि मैले भन्थेँ दुई तिनवटा कुराहरू नागरिकताको र भाषाको कुरा होइन अनि तपाईँले आफ्नो भाषा छैन बजिका छ मैथिली छ भोजपुरी राख्नुहुन्छ कि हिन्दी होइन त्यो त हुँदैन हामी आफ्नो भाषा नै राख्ने हो भने आज त स्वत चाहिँ उहाँहरूकै विरोधमा चाहिँ के छ भने पुतलाहरू दहन भइरहेछन् त्यस कारण मैले के भन्छु भने हाम्रो लोकल भाषा हाम्रो संस्कृति हाम्रो संस्कार हाम्रो चाहिँ अब सुरुदेखि छन् भने त्यो भाषालाई प्रमोसन मैले तपाईँलाई सोध्न चाहेको चाहिँ एउटा मुलुकको राष्ट्रिय भाषा हुन्छ कि हुँदैन किन नहुँदैन हिन्दी भाषा त इन्डियामा चाहिँ साउथ इन्डियनहरू बोल्नै सक्दैन जाने पनि छैन जस्तो उदाहरणको लागि यहाँलाई मैले हिन्दी र अङ्ग्रेजी झन्डै झन्डै बराबर रूपमा बोलिन्छ भएकै हो नि संसदमा संविधान बनाउँदाखेरि संविधान सभामा हिन्दी राख्ने कि अङ्ग्रेजी राख्ने जब उहाँलाई चाहिँ कुराहरू डिबेट भयो भोटिङ भयो टाई भयो आधा अङ्ग्रेजीतिर आधा हिन्दीतिर अब कता जाने भने यो बडा गाह्रो अब त सभामुखले भोट हाल्ने हो सभामुख केरला निर्णय सभामुख केरलाको हुनुहुन्थ्यो साउथ इन्डियन न हिन्दी बोल्न सक्ने न हिन्दी केही नजान्ने संविधान सभाको सभामुख होइन संविधान भारतको संविधान सभाको अध्यक्ष डाक्टर राजेन्द्र प्रसाद पछि भएको अनि सुन न पहिला डाक्टर राजेन्द्र प्रसाद हुनुहुन्थ्यो है त्यसले डिस्टर्ब गरे उहाँले चाहिँ जब भोट हाल्न कुरा गर्नुभयो डाक्टर राजेन्द्र प्रसाद संविधान अङ्ग्रेजीमा होइन यो त साउथ इन्डियन हो अङ्ग्रेजीमा हाल्छन् अङ्ग्रेजी त्यहाँ आन्दोलन पनि भइरहेछ तर उहाँले त्यो होइन आएर हिन्दीमा भोट हाल्नुभयो र हिन्दी किन भन्नुभयो अनि भन्यो उहाँलाई तपाईँ हिन्दीमा किन भोट हाल्नुभयो तपाईँ त हिन्दी जाने पनि छैन बोले पनि छैन तपाईँहरूको क्षेत्रमा त अङ्ग्रेजीलाई चाहिँ आन्दोलन पनि भइरहेछन् उहाँले राम्रो भन्नुभयो तपाईँले चाहिँ राम्रो भन्नुभयो मेरो अङ्ग्रेजी होइन हिन्दी होइन म हिन्दी बोल्न पनि जान्दैन जान्न पनि बोल्न सक्दैन तर एउटा कुरा के हो भने यो अङ्ग्रेजी भाषा जुन हो विदेशको भाषा म उसलाई सम्मान गर्छु तर यो हिन्दी भाषा हाम्रो स्वदेशको भाषा भएको हुनाले मैले हिन्दीलाई राष्ट्रभाषा बनाउनु पर्छ भनेर उहाँले भोट हाल्नु हिन्दी चाहिँ नेपालको आफ्नो भाषा हो यो देशको मातृभाषा देशको भाषा हो मातृभाषा मात्र भाषा हुँदैन लाल बाबु र म हिन्दीमा कुरा गर्छौँ है अफिस यहाँ डिक्लियर गर्दैछु हामी 90% हामीले कुरा गर्दाखेरि हिन्दीमा एकअर्कासँग कुरा गर्छौँ मेरो श्रीमती राजविराजको मेरो बिहा वीरगन्जमा मेरो श्रीमतीले मेरो गाउँमा हिन्दी भाषामा कुरा गर्छिन् मेरो गाउँका मान्छेहरूले पनि भारतको कुन जातिको भाषा हिन्दी भाषा हो त कुन जातिको हिन्दी भाषा हो एकचोटि बुझौँ न जुन अवधि छ धेरै भाषाहरू भाषिकाहरू या सब ल्याङ्ग्वेजहरू छन् भारतमा भारतमा त्यो हिन्दीलाई डेभलप गरौँ भनौँ न एउटा कुरो उत्तर भारतका केही राज्यहरूमा तर भारतमा जुन कुरो गरियो त्यो हामी कहाँ गर्नुपर्छ भने भन्दिनँ म तर प्रश्न के आउँछ भने तराईका अवधि भोजपुरी र मैथिली भाषीहरूको बिचको कम्युनिकेसनको ल्याङ्ग्वेज के हो 1800 शपथ कम्युनिकेसन होइन नि सर शपथ त मैले पढ्ने हो होइन कम्युनिकेसन भन्दैछु म मेरो आफ्नो शपथ गर्नु भएको छ हिन्दीमा शपथ किन गर्दिनँ त म मेरो मातृभाषामा म किन शपथ गर्न सक्दिनँ सम्पर्क तपाईँ लाल बाबुजी र तपाईँको होइन होइन एउटा कुरो मैले यो प्रेम बुझ्दिनँ तपाईँ काठमाडौँलाई यो चिन्ता किन परिरहेछ कि म चाहिँ मैथिलीमा भाषिक औपनिवेश तपाईँको कुरा गरिरहनु भएको छ भने हिन्दी भाषा नेपालमा तपाईँले स्थापित गर्नुहुन्छ भाषिक औपनिवेश होइन होइन तपाईँले एउटा कुरा भन्छु 2012 साल र 2024 सालभन्दा अगाडि तराईमा पढाइ हुने सबै भाषाहरू के अरे भने तराईमा हिन्दी भाषामै पढाइ हुन्थ्यो म पनि हिन्दी भाषामा पढाएको छु है म हिन्दी भाषामा पढाएको छु हिन्दी किताबहरू पढाएको छु मैले चाहिँ होइन तराईमा पढाइ हुन्थ्यो त्यो भाषा नेचुरल रूपमा त्यो किनभने 1816 भन्दा अगाडिको जुन नेपालको त्यो तराईको भूमि हो त्यसको पोजिसन के थियो त्यो चाहिँ बुझिनुपर्छ हामीले चाहिँ यदि रक्सौलका मान्छेको दरभङ्गाका मान्छेको बिचमा कम्युनिकेसन हिन्दी हो भने वीरगन्जको मान्छेको राजबिरासँग कम्युनिकेसनको मान्छे किनभने त्यो नेचुरल रूपमा हाम्रो मलाई हिन्दी मैले पछि पढेको तर हिन्दी मेरो बच्चाहरू हिन्दी पढ्न सक्नुहुन्छ भने नेपाली पढ्न किन सक्नुहुन्न नेपाली किन बोल्न सक्दिनँ भन्ने आउँछ किनभने म नेचुरल रूपमा हिन्दी पढ्दै थिएँ मलाई जबरजस्ती रूपमा चाहिँ भाषा लादियो उहाँले भन्नुभयो नि तमिलनाडु भारतमा आज होइन भारतमा त 700 वर्ष अगाडि चाहिँ 3 ल्याङ्ग्वेजको पोलिसी चल्यो
अकबरकै बेलामा 700-800 वर्ष अगाडिकै कुरो हो. हामी कहाँ भाषाको नीति कहिले बनाइएन. हामीले भाषाको नीति के बनायौँ भने एउटा भाषा. उहाँले आज जुन जनकपुरमा केही मान्छेहरूले विरोध गरे भन्नु पनि त्यही जनकपुरमा हिन्दी भाषा आन्दोलन 12 सालमा हुँदाखेरि जनकपुरमा मान्छे मरेको पनि इतिहास छ नि त. 2012 सालमा जब एउटा भाषा मोनोलिङ्गुअल पोलिसी स्टेट पोलिसी भएर नेपालमा आयो त्यही जनकपुर त्यही विराटनगर त्यही भैरवा त्यही वीरगन्जमा ठुलो आन्दोलन भएको थियो नि त. अब त औपचारिक र आधिकारिक भाषाका रूपमा प्रदेशहरूले निर्णय गरेर जालान्. हिजोको दिनमा जस्तो राजविराज अदालतले या सर्वोच्च अदालतले अब भाषा प्रयोग नगर हिजो को एउटा निर्णय अलि बढी तपाईँहरूले दुःखद रूपमा पेश गर्ने गर्नुहुन्छ भाषाको होइन. अब त्यस्तो अवस्था प्रदेश नम्बर दुईमा चाहिँ के अब आधिकारिक भाषा त उहाँहरूको भनाइले त हिन्दी बनाउनु होला भन्ने देखिन्छ. त्यही हुन दिने हो होइन. एउटा हिन्दीलाई हामी सम्मान गर्छौँ, हिन्दीलाई हामीले विरोध गर्दैनौँ. तर के हो भने हिन्दी हाम्रो भाषा होइन, हाम्रो माटोको भाषा होइन. हाम्रो माटोको भाषा के हो भने के अरे मैथिली हो, अवधी हो, भोजपुरी हो, बजिका हो. तपाईँले यो भाषालाई छोडेर अर्को एउटा समस्या छ नि. भोजपुरी बुझ्नेले बजिका बुझ्दैन, बजिका बुझ्नेले मैथिली बुझ्दैन, सम्पर्क भाषा त चाहियो. मलाई अलिकति चित्त बुझेन. म चाहिँ रिसर्चमा पनि काम गरे हो. सबै तपाईँ त हुँदैन नि त. होइन होइन, जस्तो मैले भन्नुभएको छ नि, मेरो श्रीमती राजविराजको हो, म पर्साको हो, होइन. हामी दुइटाको भाषा मिल्दैन, हामीलाई कुराकानी गर्नलाई चाहिँ हिन्दी चाहियो भनेर. होइन, यसमा फेरि मलाई अलिकति कहाँ भयो भने बोल्दाखेरि हामीले चाहिँ र कम्युनिकेसन गर्दाखेरि हिन्दी नै चाहिन्छ भनेर त्यो त धेरै काठमाडौँमा हिन्दीको प्रयोग हुन्छ. काठमाडौँमा तपाईँले टिभी हेर्नुहोस्, नेपालको टिभी भन्दा के अरे भारतीय टिभी हुन्छ. तपाईँले निरोडमा पत्रिका किन्न गर्नुहोस्, यहाँ राजनी नेपाल टाइम्स अफ इन्डिया किन्छन्, होइन किन्ने उहाँ हो. तपाईँले बढी जान्नु तपाईँले चाहिँ विजय गयो म गयो भने कसैको ढोका खोल्यो भने क्या हाल खबर है किसको खुड भनेर भन्छ. होइन, सम्पर्क भाषा र आधिकारिक भाषा त फरक चिज हो नि. होइन, सम्पर्क सम्पर्क भाषाको रूपमा तपाईँ हिन्दी बोल्नु होला, तपाईँ र म अङ्ग्रेजी दुवै जाने छौँ, हामी भेट्दाखेरिमा अङ्ग्रेजीमै कुरा गरौँला. तर आधिकारिक भाषा चाहिँ आधिकारिक भाषाको बारेमा भन्नुहुन्छ भने जे भए पनि नेपालको मेचीदेखि महाकालीसम्म जसको ओरिजिन छ म उसैको सपोर्ट गर्छु. नेपाली भाषालाई हिन्दी भन्दा नेपाली भाषालाई तराईमा त्यसरी चाहिँ इम्पोजिसन जुन 12 सालमा गरियो त्यो भन्ने हो भने अङ्ग्रेज आएर 200 वर्ष भारतमा का शासन गर्यो त्यसलाई पनि मान्दिने त भनेर आउँछ. भारतमा अङ्ग्रेज त बोल्छन् र अङ्ग्रेजी भाषा पनि नेपालमा पनि बोल्छन् नि. तपाईँले पढ्ने स्कुलमा हामीले पढ्ने स्कुलमा अब अङ्ग्रेजीमै आधिकारिक भाषा होइन. त्यो आधिकारिक भाषा भन्नु र बोलचालको भाषा भन्नु त फरक छ. तपाईँलाई मैले किन पढाउनु पर्यो? मैले के भने तर तपाईँले भाषिक जो विषय आज उठाउनु भएको छ नि, जो विषय भाषालाई आज विवादको रूपमा उठाछौँ, मलाई सोध्नुहुन्छ भने त्यहाँ 3 language 4 language पोलिसी बनाउनु पर्छ. के के? हिन्दी, मैथिली, भोजपुरी, बुझ्नु भएन, त्यसपछि नेपाली. त्यसो भए 4 भाषिक नीति बनाऊ र सबै भाषाको चाहिँ त्यहाँनिर भाषा अनुवादक राखौँ. नराखौँ भाषा अनुवादक नराखे त तपाईँले लेखेको निवेदन मैले कसरी बुझ्ने? त्यो चाहिँ हाम्रो कर्मचारीहरूलाई सिकाउनु पर्छ, हाम्रो कर्मचारीहरूलाई ट्रेनिङ दिनुपर्छ. यो भाषाको विवाद जाउँदाखेरिमा अहिले हामी जो भाषाको विवादमा गएछौं नि, पूर्वी पाकिस्तान विभाजन भएर जानुको एउटा कारण त यही थियो होइन? हामी यो विभाजनको रेखा कोरिरहेको छैनौँ. होइन, पाकिस्तान विभाजन भाषा मात्रै थिएन, धेरै कुरो थियो. तर एउटा कारण त्यो पनि वन अफ द कारण हो, तर द्याट वाज नट द मेजर कारण. हन्टिङ्टनले चाहिँ राज्य जोड्ने दुईटा कुरा लेखेको छ, एउटा भाषा र धर्म दुइटैले हामी चाहिँ बडा नराम्रो कुन समुदायको मान्छे भनेर चिन्हलाई व्यक्तित्व र चिन्ह भनेर छ. त्यो भने पोसाक, त्यो पोसाक कलकले भने अरे हन्टिङ्टन सुन. अनि दोस्रो कुरा चाहिँ म के भन्न निवेदन गर्न चाहन्छु भने म एउटा कम्युनिस्ट पार्टी हुँ का सदस्य हुँ. कम्युनिस्टहरू गणतन्त्रवादी हुन्छन्, राजतन्त्रवादी होइन. होइन, म गणतन्त्रवादी नै हो. तर एउटा कुरा फेरि म भन्छु, म कुनै पनि बाहिरको मुल्कको सपोर्ट गर्नुभन्दा
र उसको सपोर्टमा आफूले माथि चढ्ने र व्यक्तिगत फाइदाको गर्नुभन्दा बरु म राजतन्त्रलाई स्वीकार गर्छु तर विदेशीको दासता स्वीकार गर्छु। बीपी बीपीले 33 सालमा त्यही भने हो, बीपीले भन्यो भने राजनीति गर्नुला हैन, तर आज राजासँग घाटी मेरो जोडिएको छ, देश संकटमा परेको बेलामा म मेलमिलापको नीति लिएर जान्छु भन्नुभयो भने उहाँले राम्रो कुरा भन्नुभयो। तर म यहाँलाई के भन्छु भने म राजतन्त्र स्वीकार गर्छु जबकि म कम्युनिस्ट हो, तर नेपाल चाहियो, मलाई नेपाल चाहियो होइन, मेरो बिहारमा पनि नाताहरू छन्, तर मेरो भावनात्मक मेरो राष्ट्रियता मेरो सम्बन्ध जोडेको चाहिँ राजेन्द्रजीसँग एउटा कुरा। मैले तपाईँलाई सोधेको थिएँ, तपाईँले होइन भनिरहनु भएको थियो, भारतमा बहुत धेरै उठ्या होइन र बहुराष्ट्रवाद, बहुराष्ट्रवादकै कारण अहिले पनि इन्डिया नेसन स्टेट हो होइन, बहुराष्ट्रवादले यही नारा लाउँदा पाकिस्तान बन्यो, आज यहाँ बहुराष्ट्रवादको नारा लाउँदा त्यता गइदैन भन्ने के छ? एउटा कुरो के हो भने बहुराष्ट्रवादको यसको सबैभन्दा राम्रो उदाहरण के छ भने हाम्रो छिमेकमा राष्ट्रको म्यानेजमेन्ट गरियो भने, नेसन स्टेटको म्यानेजमेन्ट गरियो भने राष्ट्र मजबुत हुन्छ सर। तर गीत गाएर राष्ट्र बलियो, तपाईँले भनेको म्यानेजमेन्ट गरिएन र टिटो जस्तो भयो भने विश्वको होइन जबरजस्ती गरियो भने देश कहाँ छ, जबरजस्ती गरियो भने दुनियाँको कुनै पनि राष्ट्र चाहिँ मजबुत भएको छैन, जबरजस्ती भएको होइन। एउटा कुरा म उहाँलाई भन्छु, म चाहिँ 8 जिल्ला होइन 20 जिल्ला घुमेको, उहाँले आफ्नो भाषा छोडेर हिन्दी भाषालाई स्वीकार गर्नु, आफ्नो भाषा आफ्नो नेपाली तपाईँको भाषा हो त, राष्ट्रको नेपालको भाषा त होइन, नेपालको भाषा त मैथिली हिन्दी भोजपुरी होइन। तपाईँले एउटा कुरा मलाई एउटा चित्त नबुझेको, म अहिले डाइरेक्ट नेपाली र हिन्दीमा यदि प्रिफरेन्स गर्ने हो भने मेरो विचार मेरोलाई सोध्नु हो भने म 100 भन्छु, बरु म नेपालीलाई स्वीकार गर्छु हिन्दीलाई गर्दिन, म चाहिँ स्वीकार गर्दिन किनभने नेपाली कम्तीमा पनि नेपालको भाषा हो, 44% मान्छेले मातृभाषाको रूपमा बोल्छ। यसलाई यसरी भन्दाखेरि गजब भयो होइन, तर नेपाल होइन सोलुसन त तपाईँले भन्नुभएको छ नि, चौभाषिक नीति बनाउनु होइन, मैले सोलुसन भने तर एउटा कुरो के हो भने भाषा संस्कृति ड्रेस र त्यसपछि के अरे भने शालिकहरू वीरगन्जमा गएर भानु चौक बनाउने, काठमाडौँमा विद्यापति चौक नबन्ने, किन बनेन त भने यदि नेपालको बनाउने होइन, यो आज 100 इतिहासमा 70 इतिहासमा किन बनेन? लालबाबु नेपालमा त खास गरी काठमाडौँमा त होइन, यहाँ पहिला शासन गर्नेहरू त तपाईँ चाहिँ भोजपुरी भाषा बोल्नेहरू मिथिला भाषा बोल्ने सुन्दैछु नि, तर मैले एउटा कुरो के भन्न खोजेको भने यदि यो कोलोनियल कुराहरू जुन छन् औपनिवेशिक शासनका अवशेषहरू भन्ने गरेको छु मैले चाहिँ, रामराजा प्रसाद सिंहलाई उहाँ बितेको आज 6 हुन लागेछ, 5-6 भएछ, नेपाल सरकारले प्रत्येक वर्ष उहाँको शालिक बनाउने यताउति भने बजेट दिँदो रहेछ, तर काठमाडौँको कुनै ठाउँमा उहाँले शालिक बनाउने पाउनु भएको इम्पोजिसन जुन हो ल्याङ्ग्वेज कल्चर र सबै रुल मिलिट्री पुलिस कोलोनी त कोलोनियल कुरा त तपाईँ गरिरहनु भएको छ, मैले कोलोनियल कुरा गरेको छैन, दक्षिणतिरको नेपालभन्दा 22 गुणा ठुलो मुलुकको भाषालाई नेपालमा ल्याउने कुरा गरेको छु। पावर भ्युजमा आज हामीसँग दुईजना प्राध्यापक विजयकान्त कर्ण र लालबाबु यादव, दुईजना मित्र नजिकका मित्र अनि दुवैजना विद्यार्थी पढाउने, त्यसकारण बोल्नका लागि उहाँहरू साँच्चै बोलक्कड हुने कुरा भइहाल्यो, अनि त्यसमा पनि लालबाबु यादव त नेता पनि र विजयकान्त कर्ण अभियन्ता, त्यसकारणले आजको पावर भ्युजमा हामीले दुईवटा विषयलाई महत्त्वका साथ उठायौँ। कार्यक्रमै सकिन्छ, खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।